नवरात्रमा शक्तिपीठमा भक्तजनहरूको भिड एक्काइस वर्षपछि पशुपतिको गौशाला धर्मशाला मारवाडीको समूहबाट मुक्त गौशालाको धर्मशाला खाली गर्न पुग्यो महानगर प्रहरी मारवाडी सेवा समितिका सदस्यहरूले गरे विरोध गुलमान घिसिङलाई पन्ध्र बुधे यस वर्षको दशैंको दिन कस्तो रहन्छ मौसम आजको समाचारमा हेर्नुहोस् प्रधानमन्त्रीको भनाई विकास निर्माणको शैलीमा आमूल परिवर्तन गर्नुपर्छ दशैंको बेला फोन अफ नगर्न खानेपानी मन्त्रीको कर्मचारीलाई निर्देशन सम्पादकहरूसँग पत्रकार सम्मेलनमा माओवादी पुष्प कमल दाल प्रचण्डको बनाई संविधान संशोधन भन्दा कार्नु प्राथमिकतामा राख्नु पर्छ ज्ञानेन्द्र र उनको परिवारका कारण पनि राजतन्त्र गणतन्त्र मन परेको छैन वरिष्ठ गीतकार निधन दलहरूले यसपालि चियापान कार्यक्रम नगर्ने खसी व्यापारीको गुनासो महानगरले बाँधेको खसी फुकाइदियो बिक्री पनि भएन एक बोतल पानी सय रुपियाँमा बेच्दा पोखरामा एक होटलले गुमायो दुई लाख सरकारलाई निर्माण व्यवसायको चेतावनी बक्यौता भुक्तानी नभए कडा आन्दोलनमा जान्छ अग्रिम टिकट बुकिङमा छक्का अगाडि बुकिङ बढेपछि थपियो गाउँको सो ज्वाइसा अवस्था नाजुक कसले कति सो पाए आजको समाचारमा हेर्नुहोस् चौथो अभ्यास खेलमा क्यानाडा एसपी विरुद्ध नेपालको जित खतरनाक आधी फ्लोरिडा पस्दै घर छाड्न अमेरिकी राष्ट्रपतिको अपिल मानिसहरूको भागा भाग हरियाणामा कुस्ती खेलाडी विनेशको जित कङ्ग्रेसको हार जम्मू कश्मीरको सत्तामा नेसनल कन्फ्रेन्सको पुनरागमन बिजेपीले फैलाउन सकेन प्रभाव पुटिनसँग ट्रम्पको गोप्य सम्बन्ध भएको खुलासा भारतीय वायुसेनाको प्रदर्शनका क्रममा गर्मीले पाँचजनाको मृत्यु र भारत र बालदेश बीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर यी र यस्तै सहित देश विदेशका पच्चिस महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल सदाको दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ नवरात्रमा शक्तिपीठमा भक्तजनहरूको भिड सम्बन्धी प्रसङ्गबाट आश्विन शुक्ल षष्ठीका दिन देवी कात्यायनीको पूजा आराधना गरी मनाइएको छ घर वा आफ्नो पूजा कोठामा देवी कात्यायनीको विधिपूर्वक पूजा आराधना गरी मनाइएको हो हरेक वर्ष आश्विन शुक्ल षष्ठीका दिन देवी कात्यायनीको विधिपूर्वक पूजा आराधना गरिन्छ नवरात्रमा देवीहरूको पूजा गर्न काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न शक्तिपीठहरूमा भक्तजनको भिड लागेको छ काठमाडौँको भद्रकाली मैती देवी लगायत विभिन्न शक्तिपीठमा भक्तजनहरूको भिड देख्न सकिन्थ्यो दुर्गा देवीको पूजा आधना गरी देशेम्बर दसैँको स्वागत गरिँदैछ शक्तिपीठहरूमा भक्तजनको उल्लेख्य उपस्थिति रहेको छ पशुपति क्षेत्रको गौशाला धर्मशाला खाली गराउन काठमाडौँ महानगरपालिकाको टोली पुगेको छ वडा नम्बर आठका उडाध्यक्ष आसमान सङ्गत र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको टोली धर्मशाला पुगेको हो महानगर प्रहरीका प्रहरी उपरीक्षक दिनेश अर्यालका अनुसार बिहान दस बजीसम्म गौशालाको धर्मशाला खाली गर्न मङ्गलबार नै माइकिङ भएको थियो लगतै अध्यक्ष सहितको टोली पुगेपछि मारवाडी सेवा समितिका सदस्यहरूले विरोध गरेका थिए आज महानगरपालिकाले बोर्ड राख्न नगर प्रहरी सहितको टोली गौशाला पुग्दा उहाँहरूले विरोध गरिरहनु भएको छ उपरीक्षक अर्यालले भन्नुभयो सम्झौता भइसकेकाले खाली गरेर महानगरले सञ्चालन गर्छ महानगर र पशुपति क्षेत्र विकास कोषबीच गौशाला धर्मशाला सञ्चालन गर्न मङ्गलबार साँझ मात्र सम्झौता भएको थियो बिस असोजमा पशुपति क्षेत्र विकासको सञ्चालन परिषदको बैठकले गौशाला व्यवस्थापन गर्न महानगरलाई प्रस्ताव गरेको थियो मङ्गलबार बिहान नगर कार्यपालिकाले कोषको का प्रस्ताव स्वीकार गर्दै सम्झौता गर्न अनुमति दिएको थियो साँझ नै महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले गौशाला सञ्चालन सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो सम्झौता अनुसार कोषको स्वामित्वमा रहेको धर्मशालाको घर जग्गामा महानगरले गौशाला धर्मशाला तथा सामाजिक धार्मिक कार्य तथा सेवाका लागि आवश्यक पूर्वाधारको विकास गरी सञ्चालन तथा व्यवस्थापन गर्नेछ गैर गैरनाफामूलक सेवा अन्तर्गत गौशाला सञ्चालन श्रद्धालु भक्तजनलाई निशुल्क भोजन अन्नदान स्वीकार गर्ने तथा आवास निशुल्क शौचालय सहितको सेवा सञ्चालन गरिनेछ यसका लागि पशुपति रहेको वडा नम्बर आठका ओडा अध्यक्ष आसमान संगतको समिजकमा व्यवस्थापन समिति गठन भएको छ समितिमा महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागका प्रमुख कोषले तोकेको प्रतिनिधि दुईजना र महानगर प्रमुखले तोकेका एकजना प्रतिनिधि सदस्य रहेका छन् यता पशुपतिको स्वामित्वमा रहेको गौशाला धर्मशाला खाली गराउन सहयोग नगरे जबरजस्ती खाली गराउने चेतावनी महानगरले दिएको छ धर्मशाला खाली गराउन पुगेको काठमाडौँ महानगर प्रहरी वडा अध्यक्ष महानगरका प्रतिनिधि पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको वार्तामा सहमति जुट्न नसकेपछि महानगर प्रहरीले जबरजस्ती खाली गराउने चेतावनी दिएको छ वार्तामा सहमति जुट्न नसकेपछि महानगर प्रहरीले गौशाला खाली गराउन सहयोग नगरी जबरजस्ती खाली गराउने चेतावनी दिएको छ तर मारवाडी सेवा समितिले गौशाला खाली गराउन अपि अफिसियल पत्र लिएर आउन महानगरपालिकालाई भनेको छ समितिले गौशाला खाली गराउन आफूहरूले अफ अफिसियल पत्र नपाएको बताउँदै पत्र नआएसम्म खाली नगर्ने बताएको छ उनीहरूले गौशाला खाली गराउन नदिने भन्दै मुख्य गेटमा प्रदर्शन गरिरहेका छन् महानगरले गौशाला खाली गराउन थप नगर प्रहरी परिचालन गरेको छ काठमाडौँ जिल्ला अदालतले केही दिन अगाडि मात्र पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीचको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएको थियो तर धर्मशालामा सीमित बालमा नभई मोही भए

खारेज सदर गरिदिएपछि धर्मशाला पशुपतिनाथ माथतमा आएको थियो वार्षिक एकाउन्न हजार भाडामा दिएको गौशालामा मारवाडी समितिले होटल लज रेस्टुरेन्ट डायलिसिस सेन्टर सञ्चालन गरिरहेको थियो जस बार्फत प्रत्येक सटरबाट उनीहरूले मार्षिक रूपमा पैतिस हजार रुपियाँ लिँदै आएका थिए ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पन्ध्र बुधे स्पष्टीकरण सोध्दै निर्णय गरेको छ ऊर्जा मन्त्री दीपक खड्काको नेतृत्वमा मङ्गलबार बसेको बैठकले घिसिङलाई पन्ध्र बुधे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई पन्ध्र दे बुधे स्पष्टीकरण सोध्ने निर्णय भएको छ यसबारे विस्तृत विस्तारै थाहा भइहाल्ने मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन् स्पष्टीकरण सोधेर घिसिङलाई मन्त्रालयमा हाजिर गराउने तयारी छ स्पष्टीकरण सोध्ने निर्णयपछि मन्त्री खड्काले मन्त्रालयका सहसचिव शम्भु मरासिनीको समिजुक्तमा विद्युत प्राधिकरण चालक समितिको बैठक बुधबार बिहान एघार बजीका लागि भएको थियो तर बिहान सबेरै प्राधिकरण सञ्चालक समितिको बैठक रद्द भएको जानकारी मन्त्रालयबाट आएको समितिका एक सदस्यले जानकारी दिएका छन् प्राधिकरण सञ्चालक समिति बैठक प्रत्येक साथ बस्ने गरे पनि पछिल्लो दुई महिनादेखि एकपटक पनि बैठक बसेको छैन प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले मन्त्रालयबाट पन्ध्र बुधे विवरण मागेर पत्र आएको बताउनु भयो ट्रान्सफर्मर खरिद लगायत विषयका विवरण मागिएको छ त्यो स्पष्टीकरण हो जस्तो लाग्दैन घिसिङले भन्नुभयो मन्त्रालयले माएको विवरण चाँडै बुझाउँछु डेडिकेटेड र ट्रङ्कलाइन महसुल बक्यौता भुक्तानीबारे विद्युत प्राधिकरण र उद्योगबीच लामो समयदेखि विवाद जारी छ घिसिङले उद्योगहरूले बक्यौता भुक्तानी गर्न बाँकी रहेको दावी गर्नुभएको छ भने उद्योगीहरूले बिजुली नै उपभोग नगरेको र गरेको गरे भए प्रमाण पेश गर्नुपर्ने भन्दै बिजुली बख्यौता नतिर्ने अडान लिएका छन् अबको क्रममा दसैँको दिनमा कस्तो रहला मौसम यो सम्बन्धी प्रसङ्ग बडा दसैँको सप्तमीदेखि दशमीको दिनसम्म कोसी र मध्य प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ दसैँ विशेष मौसम बुलेटिन जारी गर्दै महाशाखाले जानकारी दिएको महाशाखाका अनुसार बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ बाँकी भूभागमा बन्ने मौसम सफा रहने महाशाखाले जनाएको छ महाशाखाका अनुसार कोसी र मध्य प्रदेशका थोरै स्थानमा मनसुनी वायु बाँकी छ बागमती पश्चिम नेपालका भूभागबाट भने मनसुन बाहिरिसकेको छ सा। साथै सप्तमीदेखि दसैँको टिकासम्मको दिनसम्म अहिलेको तुलनामा जाडो भने बढ्नेछ अधिकांश स्थानमा अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा थोरै घट्ने सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ दसैँ तिहार नजिकैसँगै काठमाडौँमा चङ्गा देखिन थालेको छ काठमाडौँमा वर्षाका देउता इन्द्रलाई पानी पुग्यो अब नबर्साउनु भन्ने सन्देश दिन चङ्गा उडाउने चलन बसेको भनिन्छ यता आकाशमा रङ्गी बिरङ्गी चङ्गा उड्न थालेपछि दसैँको माहौल सुरु भएको मानिन्छ अहिले काठमाडौँ उपत्यकाका गल्ली चोकदेखि व्यापारिक क्षेत्रमा चङ्गाको व्यापार बढेको छ पसेलेलाई ग्राहकको माग पुरा गर्न हम्मे हम्मे परेको छ अहिले कागजबाट बनेको चङ्गाभन्दा भारतबाट आएको रङ्गीबिरङ्गी प्लास्टिकका चङ्गाले स्थान ओगटेको छ नेपाल बनाइने चङ्गा महँगो हुने भएकाले भारतीय बजारबाट ल्याइएको प्लास्टिकको चङ्गाप्रति उपभोक्ताको रोजाइमा पर्ने गरेको विक्रेताहरूले बताएका छन् राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ उहाँले नेपालको संविधानको धारा एक सय तेह्रको उपधारा दुई बम्जीमा उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ उक्त विधेयक सङ्घीय संसदका दुवै सदनले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय समक्ष प्रस्तुत गरिएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणको शैलीमा सामान्य सुधार नभई आमूल परिवर्तन गर्नु बताउनु भएको छ लगानी बोर्डको उन्साठ बैठकमा बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले काम रोकिने ढिलाइ हुने कानुनी र व्यावहारिक जटिलता हुने स्थितिको अन्त्य गरी प्रभावकारी रूपमा काम गर्न आग्रह गर्नुभयो हामीले सामान्य सुधार गरेर हुँदैन उहाँले भन्नुभयो पुराना पुराना कानुन संशोधन र टालटुल गरेर अब चल्दैन बोर्डलाई विज्ञ युवा र ऊर्जावान सहित सबलीकरण गर्नुपर्छ प्रधानमन्त्री ओलीले भन्नुभयो यताबाट उता फाइल पठाउने र अध्ययन विमर्शमै समय बित्ने अवस्था रहनु हुँदैन कुनै पनि पक्षको अनुचित दबाव नसहित देशको हितमा हुनुपर्ने उचित काम प्रभावकारी रूपमा हुनुपर्छ त्यसका लागि हामीले फाइल कहाँ पुग्यो भन्ने ट्र्याकिङ प्रणाली कार्यान्वयन गर्दैछौँ कुनै पनि फाइल सम्बन्धित कार्यमा आएको तिन दिनभित्र हुने नहुने निर्णय दिनुपर्ने निर्णय गरेका छौँ उहाँले भन्नुभयो खानेपानी मन्त्री प्रदीप यादवले दसैँ लगायतका चाडपूर्वका समयमा खानेपानीको विषयमा अत्यावश्यक काम पर्न सक्ने भएकाले कुनै पनि कर्मचारी आफूसँग भएको मोबाइल फोन अफ नगर्नु निर्देशन दिनुभएको छ बुधबार मन्त्रालयमा आयोजना गरिएको दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा का बोल्दै मन्त्री यादवले का काठमाडौँ उपत्यकामा खानेपानीका विषयमा नागरिकका विभिन्न समस्या आउन सक्ने तथा अन्य अत्यावश्यक काम पर्न सक्ने भएकाले आफूसँग भएको मोबाइल अफ नगर्न निर्देशन दिनुभयो हामी जनताका सेवक हौँ हामीलाई पानी नभई नहुने चिज हो चाडपर्वका बेला पानीका विषयमा समस्या आउन सक्छ मोबाइल अफ नगर्नुहोला सोही कार्यक्रममा बोल्दै मन्त्री यादवले अहिले विपदको समय भएकाले थप समस्या आउन सक्नेतर्फ ध्यान दिँदै हामीले नागरिकका समस्यालाई समाधान गर्नेतर्फ लाग्नुपर्ने भएको हुँदा सबै राष्ट्र सेवा कर्मचारीहरू नागरिकको सेवामा अग्रसर रहन समेत आग्रह गर्नुभयो प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धल प्रचण्डले संविधानको संशोधनभन्दा कार्वनको पक्ष प्राथमिकतामा पर्नुपर्ने बताउनु भएको छ आफूहरूको प्राथमिकता संविधान संशोधनभन्दा कार्वनमा रहेको उहाँले बताउनु भयो बुधबार सम्पादकहरूसँगको भेटमा अध्यक्ष प्रचण्डले भन्नुभयो अहिले हाम्रो प्राथमिकता संविधान संशोधन होइन कारण हो नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकार ढाल्दा संविधान संशोधन गर्ने एजेन्डा अगाडि सारेका थिए सङ्घीय संसदको सबैभन्दा ठुलो दल कङ्ग्रेस र एमाले सरकार बनाएका छन् यसो गर्नुको कारण नेपालको संविधान दुई हजार बहत्तरमा समयअनुकूल आवश्यक संशोधन सम गर्नु रहेको दुवै दलका नेताहरूले बताउँदै आएका छन् कङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच गत असार सत्र गते मध्यराती भएको समझदारीमा पनि संविधान संशोधन गर्ने विशेष समावेश छ तर संविधानको कार्नु नै भइ नसकेको माओवादी अध्यक्ष प्रचण्डको भनाइ छ संहिता कानुनका लागि संघीय निजामती ऐन संशोधन भएको छैन यो प्रशासनिक संघीयतासँग सम्बन्धित छ मुलुकमा संघीयता आएको एक दशक हुँदा समेत सङ्घीय निजामती प्रशासन केन्द्रीकृत संरचनामै छ नेपाल प्रहरी प्रदेश प्रहरीमा समायोजन हुन सकेको छैन यो संघीयता कानुनसँग सम्बन्धित महत्वपूर्ण पक्ष हो प्रहरी समायोजन ऐन बनेर पनि प्रहरी समायोजन हुन सकेको छैन संघीयता कानुनसँग जोडिएको विद्यालय शिक्षा विधेयक संसदमा विचार दिन्छ यो अवस्थामा संविधान कार्वन गर्ने गरी आवश्यक ऐन बनाउनु महत्वपूर्ण रहेको माओवादी प्रचण्डको भनाइ थियो निजामती लगायतको ऐन बनाएर जानुपर्छ भन्दै प्रचण्डले सरकार र सत्तारूढ दलहरूलाई प्रश्न गर्नु नगर्ने अनि संशोधन भन्ने उहाँले प्रश्न गर्नुभयो त्यस्तै अध्यक्ष प्रचण्डले पूर्व राजाको भुटान भ्रमण नेपालको आन्तरिक राजनीतिक संकटको अभिव्यक्ति भएको बताउनु भएको छ तर नेपालमा राजतन्त्र फर्किन सम्भव नभएको उहाँले बताउनु भयो प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण राजनीतिक संकटको अभिव्यक्ति भएको बताउनु भयो भुटानमा जुन किसिमको स्वागत भयो र त्यसपछि जुन किसिमको राजनीतिक अव्यक्ति आयो सङ्कटकै निरन्तरता ठान्छु उहाँले भन्नुभयो कहाँ पुगेर कसरी अव्यक्त हुन्छ भन्ने त अहिले फोरकास्ट अर्थात् भविष्यवाणी गर्न सकिँदैन साथै नेपालमा राजतन्त्र फर्किन्छ भन्ने आफूलाई नलाएको समेत माओवादी अध्यक्ष प्रचण्डले बताउनु भयो गणतन्त्रमा गइसकेका जनता सजिलै राजतन्त्रतिर फर्किएको इतिहास विश्वमा अपवाद मात्र भएको भन्दै उहाँले भन्नुभयो वर्तमान राजा र उनको परिवारका कारण पनि त्यो सम्भव छैन त्यस्तै प्रचण्डले सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले नेपालको वर्तमान संविधान बन्न पराएको गम्भीर आरोप लगाउनु भएको छ एमालेलाई यो संविधान मन परेको छैन एमाले संविधान खारेजको पक्षमा छ प्रचण्डले भन्नुभयो एमाले समावेशी समानुपातिक र गणतन्त्र मन परेको छैन वर्तमान सरकारले संविधान संशोधन गर्ने बताउँदै आएको छ यस सन्दर्भमा माओवादी अध्यक्ष प्रचण्डले वर्तमान संविधानको पूर्णता कार्यान्वयन हुनै बाँकी रहेको बताउनु भएको छ कार्वन हुनै बाँकी रहेको संविधान संशोधन गर्ने पक्षमा आफू नरहेको उहाँको भनाइ थियो अहिले हाम्रो प्राथमिकता संविधान संशोधन होइन कार्वन हो उहाँले भन्नुभएको छ संविधान कार्यान्वयनका लागि सङ्घीय निजामती ऐन बनाउनु पर्ने मध्ये प्रचण्डले यसमा ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो सङ्घीय प्रहरीलाई प्रदेश प्रहरीमा समायोजन गर्ने प्रक्रिया अगाडि बढाउन सुझाउनु भयो संविधानका यी महत्त्वपूर्ण प्रावधानहरू कार्यान्वयन गर्न बाँकी रहेको अवस्थामा संशोधन नभएर कार्यान्वयन गर्ने विषय नै प्राथमिकतामा पर्नुपर्ने बताउनु भयो वरिष्ठ गीतकार विश्व बल्लभको अस्सी वर्षको उमेरमा बुधबार निधन भएको छ केही दिन अगाडि माइतीगढर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उहाँको मस्तिष्कघातको उपचार भइरहेको थियो बल्लभको उपचारार्थ अर्थ सङ्कलनमा सक्रिय गीतकार राजेन्द्र थापाले सामाजिक सञ्जाल मार्फत बल्लभको निधन भएको बताउनु भएको छ बल्लभको पार्थिव शरीभ दिउँसो एक बजेपछि सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा श्रद्धाञ्जलीका लागि राखिएको थियो लामो समय रेडियो नेपालका जागिरे बल्लभका दुई छोरी छन् दुवैले विवाह गरिसकेका छन् उनकी श्रीमतीको दुई वर्षअघि निधन भएको थियो उहाँकी श्रीमतीको दुई वर्षघि क्यान्सरले निधन भएको थियो उहाँ वरिष्ठ कवि तथा गीतकार ईश्वर बल्लभका सहोदर भाइ रहनु भएको छ तारादेवीले गाएको शुभकामना अरू लामाले गाएको भाग्यले खुसी खोसेर लग्यो अमर तन्डुकारले गाएको धेरै दिन भयो तिम्रो झझलको जस्ता चर्चित गीत बल्लभले नै लेख्नु भएको हो नेपाल राष्ट्र ब्याङ्कले नोट छपाईको जिम्मा चिनिया कम्पनी एमएस चाइना ब्याङ्क नोट प्रिन्टिङ एन्ड माइन्टिङ कर्पोरेसनलाई दिएको छ राष्ट्र ब्याङ्कले दस रुपियाँ दरका तिन अर्ब चालिस करोड रुपियाँका नोट छपाईको काम उक्त कम्पनीलाई दिएको हो यसअघि ब्याङ्कले विदेशी नोट छपाई गर्ने कम्पनीका लागि बोलपत्र आह्वान गरेको थियो प्रतिस्पर्धाका आधारमा उक्त कम्पनीले नोट छपाईको जिम्मेवारी पाएको राष्ट्र ब्याङ्कले जनाएको छ अमेरिकी डलरमा यस ठेक्काको कुल लागत एकात्तर लाख रुपियाँ अमेरिकी डलर रहेको छ राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग नेपालका लागि रुसी राजदूत एलेक्से नोबिकोपले शिष्टाचार भेट गर्नुभएको छ राजदूतले सिंहदरबार स्थित अध्यक्ष दलको कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको हो भेटमा दुई देशबीचको सम्बन्ध सहयोग सहकार्य र संसदीय अनुभव आदान प्रदान लगायतका विषयमा कुराकानी भएको थियो अध्यक्ष दलले नेपाल रुस सम्बन्ध विगतदेखि नै सुमधुर रहेको बताउँदै जनस्तरको सम्बन्धले दुवै देशको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो नेपालको सङ्घीय संसदमा नेपाल रुस संसदीय मैत्री समूह गठन गरिएको उल्लेख अध्यक्ष समूहले दुई देशबीचको संसदीय सम्बन्ध अनुभव आदान प्रदान र भ्रमण आदान प्रदान गर्न सहज हुने बताउनु भयो नेपाली विद्यार्थीहरूलाई रुस अध्ययनका लागि छात्रवृत्तिको सङ्ख्या वृद्धि गर्न आग्रह गर्नुका साथै अध्यक्ष दालले काठमाडौँ मस्को सिधा हवाई सेवा सुचारू गर्न पहल गर्नुपर्ने आग्रह गर्नुभयो राजनैतिक दलहरूले यसपालि चाडपर्व लक्षित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम नगर्ने भएका छन् गत असोज दसदेखि बाह्र गतिको झरीपछि बाढी पहिरो र ढुवानले ठूलो जनधनको क्षति भएकाले यस वर्ष चियापान कार्यक्रम नराख्ने भएका हुन् सत्तारूढ नेपाली कङ्ग्रेसले चियापान कार्यक्रम नगर्ने निर्णय गरिसकेको छ सा। कङ्ग्रेसले कोजागत पूर्णिभागका दिन चियापान कार्यक्रम गर्दै आएको थियो एमाले पनि यस वर्ष चियापान कार्यक्रम नगर्ने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भयो विपदले ठूलो जनधनको क्षति गरेपछि देश राष्ट्रिय शोकमा रहेकाले यस वर्ष पार्टीले चियापान कार्य नराखेको उहाँले बताउनु भयो अहिले पार्टी सिङ्गो पङ्क्ति नै उद्धार राहत र पुनस्थापनाको काममा खटेको उहाँको भनाइ छ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि चाडपर्व लक्षित चियापान कार्यक्रम नराख्न पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ कङ्ग्रेस एमाले र माओवादीले मात्रै नभई अन्य दलहरूले पनि यस वर्ष चियापान कार्यक्रम राखेका छैनन् असोज एघार र बाह्र गते देशभर परेको वर्षाले निम्ताएको बाढी पहिरोको विनाशपछि एन्सेल फाउन्डेसनले ललितपुरको गोदावरी नगरपालिकाका पीडित परिवारलाई राहत प्याकेज वितरण गर्न सहयोग गरेको छ गोदावरी नगरपालिकाका बढी प्रभावित क्षेत्रहरू वडा नम्बर चार सात आठ दस र तेह्रका करिब दुई सय परिवारलाई आवश्यक राहत सामग्री वितरण गरेको हो सङ्कटको समयमा हामीले समुदायलाई साथ दिनु हाम्रो कर्तव्य हो हामी सबै एक ठुलो परिवारको रूपमा कनेक्टेड छौँ एनसेलकै कर्पोरेट कम्युनिकेसन एन्ड सिएआर हेड विशाखा लक्ष्मी खण्डाली गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले भन्नुभयो विपदको यो कठिन घडीमा एनसेल फाउन्डेसनबाट हाम्रो नगरपालिकाका विभिन्न वडाका पीडितलाई आएको यो राहत एकदमै ठुलो सहयोग हो यसका लागि एनसेल प्रति हामी आभारी छौँ अब हामीले पुनर्स्थापनाको काम गर्नुपर्नेछ सा। राहत सामग्रीमा खाद्यान्न भान्सामा प्रयोग हुने भाँडाकुँडाहरू हाइजिन किट ब्ल्याङ्केट र म्याट लगायतका सामानहरू रहेका छन् जसले प्रभावित परिवारको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्ने विश्वास लिएको छ एनसेल फाउन्डेसन कर्मयोग फाउन्डेसन र गोदावरी नगरपालिका समझदारले यस चुनौतीपूर्ण समयमा बाढी लागि सहयोग साबित भएको स्थानीय सा निकायले यो सहकारीले पीडित परिवारलाई ठुलो महत्व राखेको हुनाले प्रशंसा गरेका छन् एन्सेल फाउन्डेसनको यस पहलले सङ्कटको समयमा सहानुभूति र एकताको महत्वलाई पुनः पुष्टि गरेको र एन्सेल फाउन्डेसनको सामाजिक उत्तरदायित्व प्रतिको दृढ प्रतिबद्धतालाई थप स्पष्ट पारेको छ <laughs> दसैँको बेलामा गाउँबाट काठमाडौँ उपत्यकामा खसी बिक्री गर्न आएका व्यापारीहरूले काठमाडौँ महानगरपालिकाको अखर मण्यताका कारण खसी हराएको आरोप लगाएका छन् बुधबार बिहान काभ्रे प्लान्चुकबाट काठमाडौँको भ्रेकुटी मण्डपमा खसी बेच्न आएका व्यापारीहरूले महानगरका कर्मचारीहरू आएर बाँधेको खसी खोलेर छोडिदिएपछि तीनवटा खसी हराएको गुनासो गरेका छन् काभ्रेबाट खसी बिक्री गर्न आएका व्यापारी कालबहादुर शाहले बिहान खसी ल्याएर बाँधेको र महानगरका का का कर्मचारी आएर यहाँ नराख भन्दै बाँधेका खसीहरू फुकाएर केही पर लगेर छाडिदिएपछि हराएको गुनासो गरेका छन् उनले विपदको बेलामा दिनरात नभनी हिँडेर ल्याएका खसीहरू हराउँदा खसै नै खल्लो भएको जिक्र गरेका छन् यहाँ खसी बाँधेका थियौँ बाँधेपछि लल गइहाल लैजाऊ भन्यो हामीले लगेनौँ उहाँहरूले आएर सबै डोरी फुत्काएर छाडिदिनु भयो महानगरपालिकाको कर्मचारी त्यसो गर्नुभयो तिनवटा खसी हराए त्यस्तो भयो अब के गर्न सकिन्छ र हामी बिहान चार बजे आइपुगेका छौँ खसी निकालेर बाँधेका थियौँ त्यस्तो गरिदिए उहाँले भन्नुभयो अर्का खसी व्यापारी काभ्रेप्र चोकै कृष्णबहादुर पाण्डेले गत सालको भन्दा यस वर्ष सस्तोमा बेच्नु परेको गुनासो गर्नुभयो उहाँले गाउँमा अहिले खसी महँगो परेको तर सहर सस्तो रहेको बताउँदै सडक अवरुद्ध हुँदा ल्याउन गाह्रो भएको बताउनु भयो पोहोरको भन्दा अहिलेको स्थितिमा गाउँमा महँगो यहाँ सस्तो छ पोहोर छ सय पचास छ सय साठीमा बेचेका थियौँ अहिले त्यतिमै दिँदा पनि लैजाँदैनन् सडक अवरुद्ध हुँदा ल्याउन गाह्रो भयो भाडा पनि डबल पर्यो यहाँबाट फर्काएर लगे हामीले खाल्डोमै हाल्नुपर्छ खसी त जसै पनि सिद्धाएर जानुपर्छ तर घाटा खाएर बेच्नुपर्ने भयो उनको भनाइ छ अर्का काभ्रेप्लाचोक जिल्लाकै खसी व्यापारी सोनाब मोक्तानले बजारमा भाउ नरहेको गुनासो गरे उनले उपभोक्ताहरू किन नआएको गुनासो गरेका छन् बजारमा खासै भाउ छैन पहिलाको जस्तो बेच्न पाएको छैन बाढी पहिरो खसेको छ सहज छैन ल्याउन तिन दिन हिँडाएर ल्यायौँ काभ्रेको महाभारतबाट लगभग पन्ध्र हजार भाडा लाग्यो बजारको रेटमै बेचेका छौँ उनको भनाइ छ यता उपभोक्ता मानबहादुर श्रेष्ठ भने गत सालको भन्दा यस वर्ष अझै महँगो भएको गुनासो गर्नुहुन्छ महँगो रहेछ आवश्यक परेपछि किन्नै पर्यो दसैँ अगाडिको मनसुन जाने विपदका कारण यस वर्षको दसैँ उल्लासमय बन्न सकिरहेको छैन विपदका कारण सडक आवागमन कतिपय स्थानमा अवृद्ध हुँदा दसैँका लागि खसी बोका च्याङ्गाहरू कम आएको बताइरहेको बेलामा काठमाडौँमा आएका खसी बोका पनि गुनासो छ हालैको <laughs> बाढीबाट मध्य प्रदेशमा अस्सी करोड पैतालिस लाख रुपियाँ भन्दा बढीको क्षति भएको छ मध्य प्रदेशका ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयका सचिव जक्की अहमद अनुसार बागमती लाल बकैया झाँझ लमहा र गुजरा खोलाको बाढीले सबैभन्दा बढी क्षति रौतडमा भएको छ यो क्षति रु उन्नाइस करोड पचास लाखभन्दा बढीको छ सप्तरीको बलान तिरुगा माउलीको बाढीले बाह्र करोड अस्सी लाख तथा धनुषामा रातु चारनाथ कमला जल्लाद औराई खरे र बडहरीको बाढीबाट नौ करोड पचास लाखको क्षति भएको छ त्यसै गरी सर्लाहीमा बागमती लख नेही सहितको खोलाको बाढीले रु नौ करोड पच्चिस लाख लाख बाह्रमा आठ करोड पन्ध्र लाख सिराहामा सात करोड नब्बे लाख मौतरीमा सात करोड पचास लाख र पर्सामा पाँच करोड पचास लाखभन्दा बढीको क्षति भएको छ कास्कीमा तोकिएको अधिकतम खुद्रा मूल्य रु बिसको पानीको बोतल रु एक सयमा बेचेपछि जिल्ला प्रशासन कार्यालय पोखरा छ बैदामी स्थित द वर्ल्ड लान वा रेस्टुरेन्ट एन्ड बारलाई रु दुई लाख रुपियाँ जरिवाना तिराएको छ पानी प्रशोधित कम्पनीले तोकेको अधिकतम मूल्यभन्दा बढी मूल्य लिई बिक्री गरेको पाइएपछि उपभोक्ता संरक्षण ऐन बमोजिम उक्त रेस्टुरेन्टलाई कारवाही गरिएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिनुभयो सोही स्थानका एक ग्राहकले रु बिस रुपियाँ पर्ने एक बोतल मिनरल वाटर रु सय तिरेको बिज सहित प्रशासनमा उजुरी गरेका थिए स्थानीय प्रशासनले सो रेस्टुरेन्टलाई उपभोक्ता संरक्षण ऐन दुई हजार पचहत्तरको दफा अडतिसको खण्ड आठ बमजिमको कसुर गरेको देखिएकाले सोही ऐनको दफा उन्चालिसको उपदफा दफा नौको खण्ड ख बमजिम जरिवाना गराएको जनाएको छ निर्माण व्यवसायीहरूले आफूहरूको बाँकी बक्यौता रकम तत्काल भुक्तानी नगरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएका छन् नेपाल निर्माण व्यवसाय महासंघकार्व अध्यक्ष रवि सिंह पूर्व अध्यक्ष शकुन्तला लगायतका व्यवसायीले निर्माण सबै बक्यौता रकम तिहार अगाडि भुक्तानी नगरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी दिनुभएको छ महासङ्घका पूर्व अध्यक्ष शरद कुमार गौचनको सातौं स्मृति दिवसको अवसरमा पारेर काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष सिंहले तिहार अगाडि आफूहरूको सबै बक्यौता रकमको सहित साढे छ अर्बका आयोजनालाई अगाडि बढाउने काम गर्न सरकारले दबाब दिनुभयो उहाँले निर्माण व्यवसायहरू सङ्कटमा परेको कारण मुलुकको अर्थतन्त्र सङ्कटमा परेको उल्लेख गर्दै ती समस्या समाधान गर्न सरकारले मुलुकको अर्थतन्त्रलाई सहज ढङ्गले चलायमान बनाउने काम गर्नुपर्ने बताउनु भयो ब्याङ्क तथा वित्तीय संस्थाले मार्जिन प्रकृतिको सेयर दिव कर्जामा मार्जिन कल गर्ने सम्बन्धी व्यवस्था उक्त कर्जाको प्रोडक्ट पेपरमा नै गर्नुपर्ने भएको छ सेयर धो कर्जा दिएका ऋणीलाई कस्तो अवस्थामा मार्जिन कल आउँछ भनेर उक्त कर्जा लिँदाको बखतमा गर्ने सम्झौतामा नै खुलाउने व्यवस्था गर्न राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ यस्तै सेयरको मूल्य घट्दै जाँदा थप सुरक्षण नराखेमा सेयर बिक्री गरी असुल उपर गर्ने सम्बन्धमा पनि स्पष्ट व्यवस्था कर्जा लगानी गर्ने प्रडक्ट पेपरमा उल्लेख गर्नुपर्ने भएको छ यसमा नीतिगत व्यवस्थामा कुनै परिमार्जन भएको छैन तर राष्ट्र ब्याङ्कले एकीकृत निर्देशनमा संशोधन गर्दै मार्जिन कल र सेयर बिक्री गरी कर्जा असुल उपर व्यवस्था ऋणीलाई जानकारी हुने गरी पडक्ट पेपर माने खुला हुन निर्देशन दिएको हो कुनै ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुजीको एक प्रतिशत वा सोभन्दा बाँथि सेयर भएका सर्वसाधारण समूहका सेयर धनीका साथै सञ्चालक प्रमुख कार्यकारी अधिकृत र निजको एका घर परिवारका सदस्यले सोही ब्याङ्कबाट कर्जा लिन नपाउने भएका छन् यसअघि ब्याङ्कको संस्थापक सेयर धनी सञ्चालक कार्यकारी प्रमुख र निजको परिवारका सदस्यको स्वामित्वमा रहेको सम्पत्तिको धितोमा सोही संस्थाबाट धितो राखी कर्जा प्रभाव गर्न नपाउने व्यवस्था रहेको थियो अब संस्थापक मात्र होइन साधारण सेयर समेत एक प्रतिशत भन्दा बढी छ भने सो सुविधा प्रयोग गर्न नपाइने भएको छ त्यस्तै शून्य दशमलव पाँच प्रतिशत संस्थापक सेयर रहेको सेयर धनले पनि सोही ब्याङ्कबाट कर्जा लिन नपाउने भएका छन् नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क बेंक तथा वित्तीय संस्था नियमन विभागले ब्याङ्कहरूलाई जारी गरेको एक निर्देशिकामा संशोधन गर्दै उक्त व्यवस्था गरेको हो अग्रिम टिकट बिक्रीको यही गति रहे बुधबार रातिसम्म छक्का पन्जा पाँचले देशभर पाएको दुई सय एक्काइस सो मध्ये आधाभन्दा धेरै सोल्ड आउट हुने देखिन्छ अग्रिम टिकट बिक्रीमा बिहिबारदेखि प्रदर्शन हुन लागेको मध्ये दिपाश्री निर्वाला निर्देशित फिल्म अगाडि देखिन्छ यो मामिलामा देशभर तिन सय पैँतिस सो पाएको बाह्र गाउँ दोस्रो स्थानमा र चौरानब्बे सो पाएको ज्वाइसाहब तेस्रो स्थानमा रहेको छ क्युएफएक्सका प्रमुख मल्टिप्लेक्समा छक्का पन्जा पाँचको प्राइम टाइमका सो अकुपेन्सी शत प्रतिशत तर्फ उन्मुख छन् मध्याहतर्फ सत्तरी असी प्रतिशत टिकट बिक्री भइसकेको छ भने बेलुकीसम्म शत प्रतिशत हुने अनुमान लगाउन सकिन्छ क्युएफएक्सको भक्तपुर हलमा छक्का पन्जाका सबै सो करिब हाउसफुल हुने निश्चित जस्तै छ यति मात्र होइन शनिबार अपरान्नसम्मै छक्का पन्जाको अग्रिम टिकट बिक्री भइरहेको देखिएको छ यता काठमाडौँ बुटल नारायणगढ दमक पोखरा जस्ता सहरका मल्टिप्लेक्समा फिल्मका अधिकांश सोको टिकट बिक्री भइसकेका छन् टिकट बिक्रीको ट्रेन हेर्दा दर्शकको प्राथमिकता पारिवारिक र कमेडी फिल्मतर्फ देखिन्छ यसको पूर्ण आकार बुधबार रातिसम्म टुङ्गो लाग्नेछ यता बाह्र गाउँको बुकिङ पनि सन्तोषजनक रहेको छ विराज भट्ट निर्देशित फिल्मको अग्रिम टिकट बिक्री सन्तोषजनक देखिएको छ भट्टको गिरियागर धनगढी काठमाडौँ लबिम र बिग मुभिजमा यो एक्सन फिल्मको अकुपेन्सी बढी देखिन्छ यता जितु नेपालको कमेडी फिल्म ज्वाइ साहबले अपेक्षाभन्दा न्यून अग्रिम टिकट बिक्री गरिरहेको छ ट्रेन्डको गति हेर्दा यो फिल्मलाई बुकिङमा दर्शकलाई आकर्षित गर्न सकस परिरहेको देखिन्छ तर अभिनेता नेपाल चाहिँ आफ्नो फिल्मले दर्शकलाई तान्ने दावी गरेका छन् यता सबैभन्दा कमजोर बुकिङ आलिया बट स्टार बलिउड फिल्म जिग्राको देखिन्छ देशभर एकतिस सो पाएको जिग्राको देशव्यापी अग्रिम टिकट बिक्री दस प्रतिशत पनि छैन यता देशकै मल्टिप्लेक्स चेनले चलचित्र बाह्र गाउँको सो बढाएको छ सोमबार सु सो बाँडफाँड गरेर बुकिङ ओपन गरेको मङ्गलबार दिउँसो र साँझ दुई पटक बाह्र गाउँको सो बढाएको हो बुकिङ उच्च देखिएपछि बाह्र गाउँको सो थपिएको सोमबार साँझ सो निकाल्दा बाह्र गाउँले काठमाडौँ उपत्यकामा बाइस र उपत्यका बाहिर छ्यालिस सो पाएको थियो तर बुकिङ बढ्दै गएपछि क्युएफएक्सले सो पनि बढाएको छ काठमाडौँ बाहिर पनि क्युएफएक्सले सो थपेको छ मङ्गलबार बिहानसम्म चौबिस सो रहेकोमा सो थपिएको काठमाडौँ बाहिर क्युएफएक्सका नौ आउटलेटमा बाह्र गाउँले पच्चिस सो पाएको छ मङ्गलबार बिहान जम्मा छ्यालिस सो रहेकोमा बुधबार बिहानसम्म सो बढेर एकाउन्न पुगेको थियो त्यस्तै ते यो समाचार तयार पार्दासम्म देशभर बाह्र गाउँले एक सय पैँतिस सो पाएको छ पछिल्लो समय केही गायकलाई आफ्नै गीतमा कपिराइट क्लेम लाग्न थालेको छ गायक राजपाल राई पछिल्लो पटक समस्या यो समस्याबाट पीडित बनेका छन् एम नामक सङ्गीत वितरण कम्पनीको प्लेटफर्ममा राईलाई कपिराइट लागेको हो यो कम्पनीले स्पोटिफाई एप्पल म्युजिक एमाजोन म्युजिक जस्ता प्लेटफर्ममा गीत उपलब्ध गराउँदै आएको छ सामाजिक सञ्जालमा गायक राईले यसबारे जानकारी दिएका छन् आफै संलग्न रहेको अडियो प्लेटफर्मबाट गीत डाउनलोड गर्न खोज्दा उल्टै आफूलाई कपिराइट लागेको र आफ्ना गीत तुरुन्त डिलिट नगरी कानुनी उपचारमा जाने उहाँले बताउनु भएको छ उहाँले भएको छ यो एक सूचना हो मेरो राइट्समा रहेको अधिकांश गीतहरू हालै मैले खोलेको अडियो प्लेटफर्म मार्फत सङ्ग्रहित डाउनलोड गर्न खोज्दा उल्टे मलाई कपिराइट लागेको हुनाले यो सूचित गरिन्छ कि तपाईँले भएको मेरो गीतहरू तुरन्त डिलिट गर्नुहोस् अन्यथा म कानुनको उपचारमा लाग्नेछु र यति सेयर गरेर सहयोग गरिदिनु होला क्यानाडाको ए टिमसँगको चार एक दिवसीय खेलको सिरिज नेपालले जितेको छ मंगलबार राति सम्पन्न अन्तिम खेलमा दुई विकेटको जित निकाल्दै नेपालले सिरिज तिन एकले आफ्नो पक्षमा पार्न सफल भएको हो नेपालको क्यानाडा ए विरुद्धको लगातार तेस्रो जित हो एट्रिक जितका लागि अन्तिम खेलमा क्यानाडा एले दिएको एक रनको लक्ष्य नेपालले छलिस ओभरमा नौ विकेट गुमाएर पुरा गरेको थियो नेपाली टोली अब क्यानाडाबाट अमेरिका प्रस्थान गरेछ अमेरिकामा नेपाली टी ट्वेन्टी र आइसिसी विश्वकप लिग दुई सिरिज खेल्नेछ जस अन्तर्गत नेपाली टी ट्वेन्टी लामा सत्र उन्नाइस र बिस अक्टोबरमा अमेरिकाको सामना गर्नेछ त्यसपछि सा। नेपाली लिग दुईमा अमेरिका र स्कटल्यान्डसँग खेल्ने तालिका रहेको छ उक्त सिरिजमा नेपालले सत्ताइस अक्टोबर र दुई नोभेम्बरमा अमेरिका र उन्तिस अक्टोबर र चार नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ अब के अन्तर्राष्ट्रिय प्रसङ्ग भीषण आँधीको त्रासले अमेरिकाको फ्लोरिडा राज्य बनेको छ मानिसहरू आँधीबाट बच्नग गरिरहेका छन् हेलन नामक आँधीले हिर्काएको दुई हप्ता नबित्दै अर्को आँधीले फ्लोरिडालाई अत्याएको छ मिल्टन नाम दिएको यो आँधीलाई अहिले क्याटेगोरी पाँचमा राखिएको छ जहाँ हावाको वेग एक सय पैसठी माइल प्रति घन्टासम्म छ बुधबार राति आँधी उत्कर्षमा पुग्ने अधिकारीहरूले बताएका छन् राष्ट्रपति जो बाइडेनले मंगलबार फ्लोरिडाका मानिसहरूले उनीहरूको जीवन मरणको अवस्था रहेको घर छाड्न चेतावनी चेतावनी दिएका थिए उक्त सँगै फ्लोरिडाका मानिसहरू सुरक्षित स्थानतर्फ लागिरहेका छन् राज्यले समेत मानिसहरूलाई भगाउन सहयोग गरिरहेको छ यसैका आदिमा यस्तो भागाभाग भएको भाग थिएन गभर्नर रोन बेसाल मङ्गलबार एक सम्बोधन गर्दै आदिबाट जोगिन भएकाहरूका लागि सहर बाहिर दर्जनौ सेल्टरहरू बनाइएको जानकारी दिएका छन् सहरमा इन्धनको समेत अभाव सुरु भएको छ पेट्रोल सेन्टरहरूमा लामा लामा लाइन छन् केही पेट्रोल स्टेसन बन्द भइसकेका छन् व्हाइट हाउसबाट मंगलबार सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले यो आँधी शताब्दीकै ठूलो हुन सक्ने चेतावनी दिएका छन् तुरन्त आफ्नो वासस्थान छोड्नुहोस् उनले फ्लोरिडा फ्लोरिडावासीलाई भनेका छन् आँधीको सामनामा जुट्नुपर्ने भएकाले व्हाइट हाउसले बाइडेनको आसन्न जर्मनी र एङ्गलोको भ्रमण समेत रद्द गरेको छ करिब दुई साता अगाडिको एलेन आदिमा दुई सय पच्चिसजनाको ज्यान गएको थियो भने सयौं हराइरहेका छन् नेसनल वरेकेन सेन्टरले एलेन एलेनभन्दा मिल्टन आदि भयानक हुन सक्ने जनाएको छ एलेन आदिले सडकमा थुपारेका वस्तुहरू मिल्टनले हावामा उडाउन सक्ने र मानिसहरूलाई चोटपटक लाग्न सक्ने सेन्टरको चेतावनी छ आदिहरूलाई हावाको बेगका आधारमा वर्गीकरण गरिन्छ क्याटेगोरी तिन र त्योभन्दा माथिका आदिहरू गम्भीर र खतरनाक प्रकृतिका मानिन्छन् तिनीहरूले ठुलो जनधनको क्षति गर्न सक्ने नेसनल वेदर सर्भिसले बताएको छ थुप्रै काउन्टीहरूमा मङ्गलबारदेखि नै दौड सुरु भएको थियो वेस्टर्न र सेन्ट्रल फ्लोरिडामा पुल क्रस गर्दा लाग्ने दस्तुर मिना गरिएको छ मङ्गलबारबाट अधिकांश काउन्टीहरूमा स्कुलहरू बन्द गरिएका छन् नेसनल हुिकेन सेन्टरले मिल्टन आधी बुधबार राति अति नै खतरनाक हुने बताएको छ यसले ट्रम्पा सहरको नजिक हान्नेछ जहाँको नगर क्षेत्रमा तिस लाखभन्दा बढी जनसङ्ख्या छ मौसमै भविष्यवाणी गर्नेहरूले भारी वर्षात र बाढीको समेत अनुमान गरेका छन् हरियाणाको जुलानामा खुसीको माहौल छ सोमबार दिउँसोसम्म चुनावी नतिजामा नजर लगाइरहेकाहरू लड्डु बाँडिरहेका छन् पेरिस ओलम्पिकमा पदक जित्न नसकेकी विनेश फोगाटले चुनावी मैदानमा जित हात पारिन् भारतीय जनता पार्टी बिजेपी उम्मेद्वारलाई छ हजारभन्दा बढी मतान्तरले पराजित गर्दै विनेश विधानसभा सदस्यमा निर्वाचित भएकी छन् त्यसैले जुलानमा खुसीको माहौल छ तर कङ्ग्रेस पार्टीका समर्थकलाई भारी मतान्तरसहितको जितको अपेक्षा थियो मतदान केन्द्रमा बसेका चन्दर वंशन विनेशले जित्न त जितिन् तर उनले बिजेपीका योगेश कुमारलाई पछारिन् यता सय ग्राम तौल बढी भएका कारण फाइनल खेल्न नपाएकी कुस्तीबाज विनेशलाई चुनावको मुखमा कङ्ग्रेसले पार्टी प्रवेश गराएको थियो यता उनको प्रवेशसँगै यो विधानसभा चुनावमा कङ्ग्रेसको अपेक्षा थियो कि किसान र पहलवानको इमोसनल अपिलको फाइदा पार्टीलाई हुनेछ मतगणनाको अघिल्लो दिन एक्जिट पोलको नतिजा सार्वजनिक भएसँगै कङ्ग्रेस नेताहरू सरकार बन्नेमा ढुक्क देखिएका थिए मुख्यमन्त्रीका आकाङ्क्षीहरू पनि उत्साय देखिएको थिए पनि सुरुको निकै अगाडि थियो तर एक पासा पल्टियो र भाजपा खेलमा फर्कियो अर्को एक घन्टामा भाजपा एक्जिट पोलहरूलाई गलत साबित गर्दै अगाडि बढ्यो यता उनी विजय भए पनि कङ्ग्रेसले भने हार बेहोरेको छ बिजेपीले हरियाणामा एट्रिक जित निकालेको छ नब्बे सदस्यीय विधानसभामा बहुमतका लागि छ्यालिस सिट चाहिन्छ बिजेपीले अडचालिस सिट जितेको छ हरियाणा राज्यको चुनावी इतिहासमा कुनै पनि पार्टीले लगातार तेस्रो पटक जितेको यो पहिलो पटक हो जबकि कङ्ग्रेसको तुलनामा बिजेपी कमजोर मानिएको थियो किसान आन्दोलन होस् वा अग्निवीरको मुद्दा होस् लगातार दस वर्ष सरकारमा रहेकाले सत्ता विरोधी लहरका का कारण पनि हरियाणाको चुनाव बिजेपीका लागि प्रतिकूल मानिएको थियो एक्जिट पोलहरूले त साठी प्रतिशत सिट कङ्ग्रेसले जित्ने देखाएको थियो तर त्यसलाई गलत साबित गर्दै बिजेपीले एट्रेक मार्यो वरिष्ठ पत्रकार हेमन्त अत्रीले बिबिसी हिन्दीसँग भनेका छन् यो नतिजामा सबैभन्दा मुख्य कारण बिजेपीको माइक्रो म्यानेजमेन्ट रह्यो यसलाई यसरी पनि बुझ्न सकिन्छ कि बिजेपीले गैर जाट भोटलाई चलाखीपूर्वक आफ्नो पक्षमा पार्यो अर्का पत्रकार आदेश राहुलका अनुसार हरियाणामा करिब बाइस प्रतिशत जाट भोटरहरू छन् उनले भने गैर जाटलाई लाग्यो कि कङ्ग्रेसले फेरि जित्यो भने भूपिन्दर सिंह हुड्डा नै मुख्यमन्त्री बन्ने बन्नेछन् उनीप्रति रहेको असन्तुष्टिका कारण उनीहरूले बिजेपीको पक्षमा मत दिएको देखिन्छ उम्मेद्वार छनौटमा पनि कङ्ग्रेसभन्दा बिजेपीको रणनीति सफल भएको चुनावी नतिजाले देखाउँछ आन्तरिक गुटबन्दीका कारण कङ्ग्रेसले आफ्नो सबै विधायकलाई पुनः उम्मेद्वार बनाएको थियो उनीहरूमध्ये करिब आधा पराजित भए जबकि बिजेपीले पच्चिस सिटमा नयाँ अनुहार उठायो जसमध्ये सोह्रजना विजयी भएका छन् पत्रकार हेमन्त अत्री भन्छन् उम्मेद्वार परिवर्तन नगर्दा पनि कङ्ग्रेसलाई घाटा भयो जम्मू कश्मीरको सत्ता राजनीतिमा फारूक अब्दुल्लाको नेसनल कन्फरेन्स पार्टीले जबरजस्त पुनरागमन गरेको छ मेहबुबा मोफ्तीको पिपुल्स डेमोक्रेटिक पार्टीलाई मतदाताले अस्वीकार गरेका छन् साथै तमाम प्रयासका बावजुद भारतीय जनता पार्टी भाजपाले जम्मू क्षेत्रमा फैलिन सकेन नब्बे सदस्यीय विधानसभाका लागि भएको चुनावमा नेसनल कन्फ्रेन्स कङ्ग्रेस गठबन्धनले प्रष्ट बहुमत पाएको छ जम्मू कश्मीरमा दस वर्षपछि विधानसभा चुनाव भएको थियो पछिल्लो पटक बिजेपी र पिडिपीले मिलेर सरकार बनाएका थिए तर यो सरकारले पाँच वर्ष पनि काम गर्न सकेन अगस्त दुई हजार भारतीय संविधानको आर्टिकल दुई सय जम्मू कश्मीरको विशेष राज्यको दर्जा खारिज गरेर केन्द्र प्रशासित प्रदेश बनाएर र केन्द्रीय शासन लागू गर्यो त्यसपछि पहिलोपटक चुनाव भएको हो भारतीय निर्वाचन आयोगका अनुसार नेसनल कन्फ्रेन्स एक्लैले बयालिस सिट जितेको छ भने कङ्ग्रेसले छ सिट जितेको छ कम्युनिस्ट पार्टी अफ इन्डिया आम आदमी पार्टी र जम्मू कश्मीर पिपुल्स कन्फ्रेन्स जेपिसीले एक एक सिट जितेका छन् चुनावमा सबैभन्दा ठुलो झड्का मुख्यमन्त्री मुफ्तीलाई लागेको छ उनको दल पिडिपी तिन सिटमा खुम्चिएको छ जबकि पिडिपीले पछिल्लो पटक अठाइस सिट जितेको थियो भारतीय जनता बिजेपीले उन्तिस सिट जितेको छ पटक तिस सिट जितेको थियो यता चुनावी नतिजा सार्वजनिक भएपछि मुफ्तिले जम्मू कश्मीरका जनताले सोचविचार गरेर मत दिएको र स्थिरता खोजेको प्रतिक्रिया दिएकी छन् हङ एसेम्ब्ली भएको भए त्यहाँ धेरै तोडफोड हुने थियो उनले भनेकी छन् जसरी मानिसहरूले भोट गरे यसमा गडबड गर्ने कुनै सम्भावना छैन आफ्नो दलको नतिजाबारे सोधिएको प्रश्नमा उनले उतार चढाव आइरहने बताइन् भाजपाले आफ्नो पार्टी तोडफोड गरेर पूर्व मन्त्री विधायकसहित चालिसजनालाई लैजाँदा समेत आफ्नो दलले कडा टक्कर दिएको उनको भनाइ थियो वाटर गेट काण्ड पर्दाभास गर्ने प्रख्यात पत्रकार बब बुडवर्डले आफ्नो नयाँ पुस्तकमा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आपूर्ति कम हुँदै पनि व्यक्तिगत प्रयोगका लागि आवश्यक कोभिड परीक्षण किट रुसका राष्ट्रपति पुटिनलाई गोप्य रूपमा पठाएको दावी गरेका छन् बिबिसीका अनुसार ट्रम्पको चुनावी अभियानले यो आरोपलाई अस्वीकार गरेको छ अमेरिकी मिडियाका अनुसार वार नामको यो पुस्तकमा राष्ट्रपति पदबाट बाहिरिएपछि पनि डोनाल्ड ट्रम्प पुटिनसँग गोप्य सम्पर्कमा रहेको दावी गरिएको छ डोनाल्ड ट्रम्पको चुनाव अभियानले भने यसलाई मनगणन्ते कथा भनी टिप्पणी गरेको छ दक्षिण भारतीय सहर चेन्नईमा भारतीय वायुसेवा सोमा गर्मी र भिड व्यवस्थापनमा कमजोरीका कारण पाँचजनाको मृत्यु भएको छ अन्य धेरैलाई अस्पतालमा भर्ना गरिएको छ आइइएएफको बयानब्बेौँ वार्षिक उत्सवको उपलक्ष्यमा सहरको मरिना बिचमा आयोजित कार्यक्रममा खेतीमानी पन्ध्र लाख मानिसले भाग लिएका थिए नयाँ दिल्ली स्थित टेलिभिजन समाचार च्यानल एनडिटिभीले अधिकतम तापक्रम पैँतिस डिग्री सेल्सियस पुगेको दिन आयोजित कार्यक्रमको दर्शकको क्षेत्रमा पिउने पानीको पर्याप्त व्यवस्था नभएको बताएको छ भिडले समुद्र तटको वरिपरि ग्रिड लक निम्त्याएको बताइएको छ साथै घटनास्थलमा पुग्न लामो दूरी हिँड्नु परेको थियो प्रदर्शनपछि सार्वजनिक सवारी साधन लिन वा आफ्नो सवारी साधन उठाउन जामले भरिएको सडकमा मानिसहरूले तिनदेखि चार किलोमिटर हिँड्नु परेको बताइएको छ भारत र मालदिप्सले नयाँ दिल्लीमा आयोजित एक समारोहबीच विभिन्न क्षेत्रमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर गरेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भ्रमणमा रहेका मालदिप्सका राष्ट्रपति मोहम्मद मैसुको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो राष्ट्रपति मैसु पाँच दिने राजकीय भ्रमणका लागि आइतबार भारत आइपुगेका थिए एमयुमा मुद्रा आदान प्रदान प्रहरी भ्रष्टाचार रोकथाम न्यायिक तालिम खेलकुद तथा युवा मामिला लगायतका क्षेत्रहरू समेटिएका छन् सो अवसरमा दुवै पक्षले वृहत आर्थिक र सामुद्रिक सुरक्षा साझेदारीका लागि भिजन दस्तावेजी पनि पारित गरेका छन् राष्ट्रपतिको हैसियतमा मैसूको यो पहिलो भारत भ्रमण हो उनले मोदीसँग आपसी द्विपक्षीय क्षेत्रीय अन्तर्राष्ट्रिय विषयमा छलफल गरेको बताएका छन् यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी टिक भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो बिहान न्युज बुलेटिन हरेक दिन बिहान पाँच बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल सुखद रहोस्